अबको भागबाट अगाडि भने हामी टेक्निकल एनालिसिसमा फोकस रहेर केही टपिकहरू सिक्नेछौँ र यो भिडियोमा चाहिँ हामी बेसिक टेक्निकल एनालिसिस के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामी जानकारी लिनेछौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने के त हो त भन्दाखेरि टेक्निकल एनालिसिस के हो, अथवा कतिजनाले अब टेक्निकल एनालिसिस सिक्ने हो, टेक्निकल एनालिसिस गरिसकेपछि चाहिँ मैले प्राइस मुभमेन्टहरू थाहा पाउँछु भन्ने खालको कुराहरू रहन्छन्। तर त्योभन्दा अगाडि चाहिँ हामीले पहिला सुरुमा एउटा एकदमै क्लियर रूपमा बुझ्नुपर्ने चाहिँ टेक्निकल एनालिसिस चाहिँ के हो। टेक्निकल एनालिसिस चाहिँ एउटा यस्तो इन्भेस्टमेन्ट स्ट्राटेजी हो जसमा चाहिँ हामी हिस्टोरिक प्राइस डेटालाई लिन्छौँ, यानि कि पास्टमा भएको आजभन्दा पहिला भएका कुराहरूलाई लिएर भने अबको दिनहरूमा के कस्तो मुभमेन्ट चाहिँ हुनसक्छ, सेयरको प्राइस अथवा कुनै पनि स्टकको प्राइस चाहिँ तल जान्छ अथवा माथि जान्छ भन्ने किसिमको कुराहरू चाहिँ हामी प्रिडिक्सन गर्नको लागि भने टेक्निकल एनालिसिस युज गर्छौँ। यो चाहिँ एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी मात्रै हो र टेक्निकल एनालिसिसको अर्को अपोजिट पार्टमा चाहिँ फन्डामेन्टल एनालिसिस रहेको हुन्छ, जुनमा चाहिँ हामी चाहिँ प्राइस एक्सन हेर्दैनौँ अथवा हामी चाहिँ हिस्ट्रीको कुराहरू, प्राइस रिलेटेड डेटाहरू हेर्दैनौँ, तर कम्पनीको पर्फर्मेन्स, कम्पनीको स्टेटसहरू चाहिँ हामी फन्डामेन्टल एनालिसिसमा हेर्छौँ भने यसमा चाहिँ हामी धेरै कम्पनीको प्राइस एक्सनमा अथवा मार्केटमा चाहिँ कम्पनीको प्राइस के तरिकाले मुभ भइराखेको छ, यसको प्राइसमा चाहिँ के खालको मुभमेन्ट आइराखेको छ, कस्तो खालको डाइभर्जेन्स आएको छ भन्ने किसिमको चाहिँ हामी स्टडी गर्छौँ। र टेक्निकल एनालिसिसले अघि मैले भने जस्तै नै पास्टको एक्सनहरूलाई लिएर अथवा प्राइस मुभमेन्टको जुन पास्टको मुभमेन्टहरू छ, विगतका दिनहरूमा भइराखेको जुन मुभमेन्टहरू छ त्यसलाई लिएर चाहिँ हामी फ्युचरमा के कस्तो मुभमेन्ट हुनसक्छ भनेर चाहिँ प्रिडिक्सन गर्ने गर्छौँ। र टेक्निकल एनालिसिस जुन हुन्छ त्यो चाहिँ प्राइस डेटामा नै हुन्छ, यसमा चाहिँ हामी कुनै पनि किसिमले जुन फन्डामेन्टल एनालिसिसमा हेर्ने कुराहरू हुन्छ, जस्तै इपिएसका कुराहरू, अब नेटवर्थका कुराहरू, कम्पनीले कस्तो कमाएको छ, बिजनेस ग्रोथ कति छ भन्ने कुरा चाहिँ हामी टेक्निकल एनालिसिसमा हेर्दैनौँ। सिम्पली चार्ट प्याटर्नमा देखिने कुराहरू, जुन चार्ट प्याटर्नका डेटाहरू हुन्छन् हामी त्यसलाई नै इन्टरप्रेट गर्ने काम चाहिँ गर्छौँ। र टेक्निकल एनालिसिसमा केही चाहिँ बिलिफहरू रहेका हुन्छन्, केही ग्राउन्डहरू चाहिँ यस्तो रहेका हुन्छन् जसलाई चाहिँ हामी स्ट्रङली बिलिभ गर्छौँ। पहिलो त्यो ग्राउन्ड चाहिँ के रहेको छ त भन्दाखेरि जुन पास्ट ट्रेडिङ एक्टिभिटीहरू हुन्छन्, जस्तै मार्केटमा हेर्ने हो भने जुन तरिकाले चाहिँ प्राइस मुभमेन्ट भएको हुन्छ, जुन तरिकाले चाहिँ कुनै पनि कम्पनीको प्राइस चाहिँ तलमाथि गइराखेको हुन्छ, त्यसमा चाहिँ हामीले सर्टेन बिहेभियर पाउँछौँ, त्यसमा हामीले सर्टेन सेन्टिमेन्टहरू पाउँछौँ, विभिन्न कुरा चाहिँ हामीले टेक्निकल एनालिसिस गर्ने बेला चार्ट प्याटर्नबाट नै थाहा पाउन सक्ने कुराहरू हुन्छन् र त्यो चाहिँ हामी एकदमै भ्यालुएबल रूपमा लिन्छौँ। र ती कुराहरूलाई जुन किसिमले चाहिँ प्राइस मुभमेन्ट भइराखेको छ त्यो कुरालाई चाहिँ एकदमै ठुलो इन्डिकेटरको रूपमा अथवा यसले चाहिँ अब फ्युचरलाई चाहिँ प्रोजेक्ट गर्न सकिन्छ भनेर त्यो डेटालाई चाहिँ हामी एकदमै धेरै महत्त्व चाहिँ दिने गर्छौँ। र ओभरअल टेक्निकल एनालिसिस बेस्ड नै यसमै छ, अथवा टेक्निकल एनालिसिसको जड नै पास्टमा भएको मुभमेन्ट नै रहेको छ र त्यो भएर हामी चाहिँ जुन डेटा हाम्रो आजभन्दा पहिलोको दिनमा रहेको छ त्यो कुराहरूलाई चाहिँ हामी एकदमै धेरै भ्यालु चाहिँ दिने गर्छौँ। र अर्को एउटा एकदमै ठुलो भनाइ रहेको छ टेक्निकल एनालिसिसमा कि हिस्ट्री रिपिट्स इटसेल्फ, यानि पहिला जे भएको थियो फेरि त्यही नै हुन्छ र आज जे भयो त्यो कुनै न कुनै दिनमा यस्तै खालको सिनेरियो रिपिट हुन्छ। र यो पनि एकदमै धेरै चाहिँ हामी इम्पोर्टेन्सको साथमा चाहिँ यसलाई पनि एकदमै स्ट्रङ एउटा बेसिसको रूपमा चाहिँ हामी लिन्छौँ, किनभने जुन किसिमले चार्ट प्याटर्नहरू मुभ गरिराखेको हुन्छ, जुन किसिमले करेक्सनहरू आइराखेको हुन्छ, अब हामी नेपालकै केसमा हेर्छौँ भने 3-4 वर्षमा एउटा साइकल कम्प्लिट हुन्छ भन्ने चाहिँ हामी गर्छौँ। अब त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा हिस्ट्री रिपिट्स इटसेल्फ भने जस्तै हो, अथवा कतिचोटि चाहिँ के हुन्छ भन्दा सर्टेन रेन्जसम्म बढेर प्राइस सधैँ तल झरिराखेको हुन्छ, अथवा एउटा सर्टेन मुभमेन्टमा आएर भने इन्भेस्टरहरूको बिहेभियर फेरि त्यही रिपिट हुन्छ। यो किसिमले चाहिँ हामी हिस्ट्री रिपिट इटसेल्फ भन्ने कुरालाई पनि एकदमै स्ट्रङली चाहिँ टेक्निकल एनालिसिसमा मान्ने गर्छौँ। र अर्को भनेको चाहिँ मार्केट नोज एभ्रिथिङ, तपाईँले जब चार्ट हेर्नुहुन्छ तपाईँले चार्ट हेर्दाखेरि केवल त्यसमा आज प्राइस बढ्यो, आज कम्पनीको प्राइस घट्यो मात्रै चाहिँ हुँदैन, हामी जब चार्ट हेर्छौँ भने चार्टमा कुनै पनि मुभमेन्ट आउँछ, सपोज आज कुनै पनि कम्पनीको प्राइस माथि गयो अथवा कुनै पनि कम्पनीको प्राइस तल आयो भने त्यो किन तल आयो र किन माथि गयो भन्ने जुन प्रश्नको उत्तरहरूमा आउने सम्पूर्ण कुराहरू चाहिँ क्यान्डल अलरेडी नै मार्केटलाई थाहा छ र त्यो न्युजहरू, त्यो जुन खबरहरू रहेका हुन्छन् त्यही अनुरूप नै रहेर आज मार्केटमा चाहिँ त्यस्तो खालको मुभमेन्ट चाहिँ भएको हो भन्ने कुरा चाहिँ हामी मान्छौँ। जसले गर्दाखेरि चाहिँ सपोज कुनै पनि एकदमै राम्रो न्युज आइराखेको छ अथवा कुनै नराम्रो न्युज आइराखेको छ भने अलरेडी मार्केटको प्राइस मुभमेन्टले अथवा मार्केटको मुभमेन्टले नै हामीलाई त्यो सबै कुरा चाहिँ रिफ्लेक्ट गर्दै नै मार्केट मुभ हुन्छ, अथवा मार्केटबाट कुनै पनि कुराहरू लुकेको छैन भन्ने कुरा चाहिँ हामी बिलिफमा चाहिँ टेक्निकल एनालिसिसमा राख्छौँ। र अर्को भनेको जुन किसिमको मार्केटको सिचुएसन छ त्यसलाई हेरेर, पास्टको डेटालाई हेरेर, जुन किसिमको सेन्टिमेन्ट चलिराखेको छ, जुन किसिमको हिस्ट्री चाहिँ डेटामा रहेको छ हामी पाउँछौँ,
त्यसले त्यो ती डेटाहरूबाट भने हामी फ्युचर प्रिडिक्ट गर्न सकिन्छ भनेर चाहिँ हामी स्ट्रङ ग्राउन्ड चाहिँ एउटा बिलिभ गर्छौँ। यो ग्राउन्डमा रहेर चाहिँ हामी टेक्निकल एनालिसिस गर्ने गर्छौँ। र यो भयो बेसिक टेक्निकल एनालिसिसको बारेमा ओभरभ्यू। र यसपछि अर्को तपाईँले जान्नुपर्ने कुरा रहेको छ, टेक्निकल एनालिसिस कहिले युज गर्ने। अब सधैँ नै ट्रेडिङ गर्दाखेरि युज गर्ने, ट्रेडिङ गर्दाखेरि युज गर्ने भन्ने एउटा टर्म त धेरै नै छ, तर टेक्निकल एनालिसिस चाहिँ हामी ट्रेडिङ बाहेक यदि लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहन्छौँ भने त्यतिखेर पनि युज गर्न सकिन्छ। फन्डामेन्टल एनालिसिसले हामीलाई राम्रो कम्पनी चुज गर्नलाई हेल्प गर्छ भने टेक्निकल एनालिसिसले भने हामीलाई राइट प्राइस चुज गर्नलाई हेल्प गर्छ, यानि राम्रो एक्जिट पोइन्ट र राम्रो इन्ट्री पोइन्टमा रहनको लागि भने हामीलाई टेक्निकल एनालिसिसले हेल्प गर्छ। तर फन्डामेन्टल एनालिसिसमा यदि हामी कुनै लङ टर्मकै लागि चुज गर्दैछौँ भने टेक्निकल एनालिसिसबाट हामीले त्यति धेरै मेहनत गर्न नपर्ने जस्तो चाहिँ देखिन्छ। तर टेक्निकल एनालिसिस चाहिँ एकदमै धेरै युज हुने भनेको ट्रेडिङमा हो, यानि कि यदि तपाईँ सर्ट टाइम फ्रेममा ट्रेड गर्दै हुनुहुन्छ, एक दुई हप्ता मात्रै तपाईँ होल्ड गरेर सेयरहरू किन्ने बेच्ने यदि यस्तो खालको तपाईँ एक्टिभिटीमा चाहिँ हुनुहुन्छ भने तपाईँको लागि टेक्निकल एनालिसिसको महत्त्व एकदमै धेरै बढेर जान्छ। अब सर्ट टाइम फ्रेम नेपालको लागि यदि हामी हेर्छौँ भने चाहिँ 2-4 हप्तासम्म होल्ड गर्नुलाई चाहिँ हामी सर्ट टाइम फ्रेमको रूपमा लिन सक्छौँ, किनभने नेपालमा अलरेडी अब सेयर आउनै टाइम लाग्ने कुरा छ। अब बेच्यो भने पनि पैसा आउन टाइम लाग्ने, अथवा किनिहाल्यो भने पनि सेयर खातामा आउन अलिकति टाइम लाग्ने कुरा रहेको छ। त्यो कारणले गर्दाखेरि एटलिस्ट पनि हामी 1-2 हप्तादेखि लिएर 1 महिनासम्ममै होल्ड गर्छौँ भने चाहिँ हामी सर्ट टाइम फ्रेम चाहिँ नेपालको केसमा लिन्छौँ। र यसरी यदि हामी सर्ट टाइम फ्रेमको लागि होल्डिङ गर्न चाहन्छौँ, ट्रेडिङ गर्न चाहन्छौँ भने चाहिँ हाम्रो लागि टेक्निकल एनालिसिस एकदमै धेरै युज हुन जान्छ, जसको कारणले गर्दाखेरि भने हामीले बेसिक कुराहरूमा पनि ध्यान दिँदै चाहिँ यी कुराहरू सिक्नुपर्ने हुन्छ। अब अर्को तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि टेक्निकल एनालिसिसको एक्युरेसी कति हुन्छ त। अब हामीले युज त गर्छौँ, अब ट्रेडिङको लागि हामी सेटअप पनि बनाउँछौँ, आफ्नै एउटा ट्रेडिङ सेटअप हुन्छ, सबैजनाको आफ्नो एउटा ट्रेडिङ स्ट्राटेजी हुन्छ, सर्टेन सेटअप भइसकेपछि अब बाय गर्ने अथवा यस्तो इभेन्टहरू भयो भने एक्जिट गर्ने भन्ने चाहिँ हामी सबैको आफ्नो स्ट्राटेजी रहन्छ। तर हामी सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि टेक्निकल एनालिसिस 100% एक्युरेट हुँदैन, तपाईँको एक्युरेसी 60-70% रेन्जमा रहन्छ भनेर चाहिँ हामी भन्छौँ। र 60-70% एक्युरेसी रहनलाई पनि तपाईँले प्रपर एनालिसिस चाहिँ गरेको हुनु पऱ्यो। जस्तो पायो त्यस्तो एनालिसिस गरेर 70% मिल्छ भन्ने खालको कुरा हुँदैन, तपाईँले हरेक दृष्टिकोणबाट चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। सिम्पली एउटा चार्ट मात्रै हेरेर अथवा एक दुई दिनको क्यान्डल मात्रै हेरेर, आजको भोल्युम मात्रै हेरेर, अथवा आजको प्राइस 10%ले बढ्यो मात्रै भनेर तपाईँले कुनै एनालिसिस गर्नुहुन्छ भने त्यसमा चाहिँ अलिकति एक्युरेसी कम हुन्छ अथवा तपाईँको मिस्टेक हुने चान्स बढ्छ भने, यदि तपाईँले ओभरअल मार्केटलाई विचार प्रपर एनालिसिस गर्नुहुन्छ भने तपाईँको एक्युरेसी चाहिँ 60-70% रहन्छ। कुनै पनि टेक्निकल एनालिसिसले अथवा जसले पनि टेक्निकल एनालिसिस गर्नुहुन्छ उहाँ सबैजनाले चाहिँ एउटा अनुमान लगाउने हो, यानि कि हामी एक्युरेसीका साथ चाहिँ अब यो नै हुन्छ अथवा अब मार्केट बढ्छ नै, प्राइस यहीँ गएर रोकिन्छ, आज नै रिभर्सल हुन्छ, भोलि नै रिभर्सल हुन्छ भनेर 100% हामी कसैले पनि प्रेडिक्ट गर्न सक्दैनौँ। आफ्नो एनालिसिसबाट हामीले जे कुरा देखेका हुन्छौँ त्यो अनुसार नै हामीले डिसिजन गर्ने गर्छौँ। र हरेकजनाको लागि भने टेक्निकल एनालिसिसले फरक फरक कुरा पनि देखाउन सक्छन्, किनभने टेक्निकल एनालिसिसमा धेरैवटा यस्तो कुराहरू छन् जुन चाहिँ धेरै सब्जेक्टिभ छन्, यानि कि व्यक्ति व्यक्तिमा चाहिँ फरक पर्न जाने कुराहरू हुन्छन्। फ्युचरमा पनि हामी यो विषयमा चाहिँ कुरा गरौँला, जसको कारणले गर्दा भने टेक्निकल एनालिसिस 100% एक्युरेट हुँदैन। तपाईँको चान्स भनेको प्रपर एनालिसिस यदि तपाईँले गर्नुभयो भने 60-70%सम्मको एक्युरेसी चाहिँ तपाईँमा रहन्छ। र यो भिडियोमा भने हामीले टेक्निकल एनालिसिसको बारेमा जान्नुपर्ने एकदमै बेसिक कुराहरू चाहिँ जानेका छौँ। अब आउने भिडियोहरूमा भने हामी अब बढी प्र्याक्टिकल नलेजको साथमा चाहिँ अगाडि बढ्नेछौँ।